नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले मर्यादा जोगाउन नसकेको राष्ट्रिय सभाका उपाध्यक्ष अर्यालको आरोप। एमाले पार्टीको मात्रै राष्ट्रपति बनेको जिकिर। राष्ट्रपतिका उम्मेद्वार नेमुवाङ भोट माग्दै नेकपा यस अध्यक्ष नेपालसँग दुई पार्टीबीच एकता अभियानको सुरुवात भएको एमाले पक्षको दावी। सडक अनुगमनमा नगरकोट पुगेका भौतिक पूर्वाधार मन्त्री श्रेष्ठलाई स्थानीयले घेरे। 9 वर्षसम्म बाटो नबनाएको भन्दै चर्को विरोध। इन्सुलिनको मूल्य घटाएको अमेरिकी औषधि निर्माता कम्पनी एली लिलीको दावी। मधुमेहका बिरामीलाई सहज हुने अनुमान। र नेपाल आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा छनौट। विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालसँग युएई 7 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्रै राष्ट्रपति भएको आरोप लगाउनु भएको छ। आज सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमाले जुनसुकै विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिहरूका राष्ट्रपति एमालेको मात्रै भएको बताउनुभयो। उहाँले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट 2 पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको जिकिर गर्नुभयो। उहाँले राष्ट्रपति भइसकेपछि सबै पार्टीलाई अभिभावकत्वको हिसाबले हेर्नुपर्ने बताउनुभयो। के गरौँ भने बिजोग छ क्या। त्यो नागरिकताको मुद्दा चाहिँ नि यहाँ कस्तोले नागरिकता पायो त्यो बेलामा हाम्रै देशको सन्तानले पाइरहेको छैन नि। त्यो मुद्दामा चाहिँ दुईचोटि पठाउँदा पनि राष्ट्रपतिले जुन किसिमले फर्काउनु हो त्यो चाहिँ त पीडादायी नै छ नि। एउटा कसको इसारामा चल्ने होइन नि, होइन। त्यो त राष्ट्रपति भनेपछि त राष्ट्रको अभिभावकको हैसियतले उहाँले त पार्टीको लेभलभन्दा माथि उठेर चाहिँ छलफल गर्नुपर्छ र सुझावहरू दिनुपर्छ, निर्णय दिनु। नागरिकताको विषयमा त आएन त कुरा, होइन। ठिक छ, एकचोटि फर्काउनु हो, होइन। एकचोटि उहाँले फर्काएर फेरि उनीहरूले नयाँ हिसाबले सोचोस् भन्ने कुरो हो। जब दोस्रोचोटि गइसकेपछि त फेरि उहाँ त संवैधानिक पदमा रहेको मान्छे हो नि त, होइन। अब मैले यहाँ चाहिँ डिक्टेट गर्न मिल्छ त मिल्दैन। मैले यो ठाउँमा जुन गरिमामा बस्छ त्यो गरिमा मैले मेन्टेन गर्नुपर्छ, होइन। म सबैको हो भन्ने पनि हुनु पर्यो। तर त्यो कोर के अरे सधैँ उहाँ एमालेको मात्रै राष्ट्रपति भइराख्नु हो भन्ने कुरो चाहिँ मेरो भनाइ त्यो हो क्या। उपाध्यक्ष अर्यालले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पदको मर्यादा जोगाउन नसके अहिलेसम्मका आन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने खतरा रहेको बताउनुभयो। उहाँले संवैधानिक पदमा रहेका व्यक्तिहरूले पार्टीभन्दा माथि उठेर राष्ट्रहितलाई सर्वोच्चताका राखेर काम गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अब निर्वाचित हुने राष्ट्रपतिले राष्ट्रिय हित, देशभक्ति र राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित 8 दलीय सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपतिका कर्तव्य र जिम्मेवारीहरूको बारेमा प्रष्टताको आवश्यकता रहेको औल्याउनुभयो। उहाँले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अघि बढ्नुपर्ने बताउनुभयो। वारीहरूको बारेमा सबभन्दा पहिले प्रष्टताको आवश्यकता छ। राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरा, देशभक्तिको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने कुरा, राष्ट्रिय हितको प्रवर्धन गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अहिले राष्ट्रका सामु अनेकौं चुनौतीहरू आइरहेका छन्। ती सबै चुनौतीहरूमा ध्यान जानु पर्यो र सबै राष्ट्रिय शक्तिहरूलाई
आजसम्म आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि एकताबद्ध बनाएर जानु पर्यो। अध्यक्ष नेपालले अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्ना काम गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले एमाले अध्यक्ष ओलीको हटका कारण राष्ट्रपतिमा सहमति जुट्न नसकेको बताउनु भएको छ। सचिव पौडेलले एमाले अध्यक्ष ओलीले राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्न प्रयत्न नगर्दा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएको बताउनु भएको हो। 8 दलीय गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेलको जित सुनिश्चित बताएका उहाँले ओलीकै कारण राजनीतिमा नयाँ समीकरण बनेको बताउनु भएको छ। उभ्याउनु पाएको भए सहमतिबाट राम्रो हुन्थ्यो। दुवैजना योग्य हुनुहुन्छ, एकजनाले हार्ने एकजनाले जित्ने हुन्छ। त्यसो किन गर्नु पर्थ्यो राष्ट्रपति जस्तो पदमा? एकजनाले सहमतिले टुङ्गा भए त राम्रो हुन्थ्यो नि। हामीले खोजेको त्यही हो र अहिले पनि हाम्रो तर्फबाट प्रयत्न त्यो जारी रहन्छ। त्यो ओली एमाले अध्यक्ष ओलीले भने जस्तो त्यो ढङ्साको राजनीति कहिले सकिन्छ? जनताले स्थिरता त्यो उहाँको शैली हो। उहाँले नै चाहिँ बढी कटाक्ष गर्नुहुन्छ। मैले सम्मान गरेर भन्न खोजेको कसैलाई उभ्याउने त्यसलाई हिर्काउने र चाहिँ मजा लिने उहाँको स्वभाव छ। सम्हाल्नेतिर गए राजनेता बनिन्छ। उहाँले अलिकति सम्हाल्नेतिर गएर उहाँले नै सहमतिको कुरा गरेर सहमतिको राष्ट्रपति बनाऊ भनेर चाहिँ पात्र प्रस्तावित गरेको भएदेखि एउटा बहस हुन्थ्यो होला नि। तर उहाँ त्यसमा चाहनु भएन। यो त हाम्रो हो, हामीलाई जसरी चाहिन्छ भनेर राष्ट्रपति जस्तो पद चाहिँ अरू मन्त्री जस्तो अरू कतिपय प्रदेशका मन्त्री जस्तो चाहिँ तल झारेर भागभण्डा नगरिकन सहमति टुङ्गाउनु पाएको भएदेखि उहाँले प्रस्ताव गरेको व्यक्तिको पक्षमा नै सहमति जुट्न सक्थ्यो होला नि। तर त्यो प्रयत्नमा उहाँ जान चाहनु भएन। सचिव पौडेलले वर्तमान 8 दलीय गठबन्धन आगामी निर्वाचनसम्म जाने दावी गर्नुभयो। 8 दलीय गठबन्धन अहिले सक्रिय रहेको छ। खास गरी राष्ट्रपति निर्वाचनका कारण यो गठबन्धनको सक्रियता बढेको हो। राष्ट्रपतिका उम्मेद्वार बनेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजयी गराउने गठबन्धनको मुख्य उद्देश्य रहेको छ। यही उद्देश्य पूरा गर्न नेताहरूले गठबन्धनका सबै दलका सांसदहरूलाई सम्झाई बुझाइ पनि गरेका छन्। यस क्रममा राष्ट्रपति पदका उम्मेद्वार पौडेल निकै उत्साहित देखिएका छन्। आफूमाथि सबैले भरोसा राखेको उनको दावी छ। एक रिपोर्ट। बिहीबार 8 दलको तर्फबाट राष्ट्रपति निर्वाचनलाई केन्द्रित गरी सांसदहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै कांग्रेस वरिष्ठ नेता तथा राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले आफूले जित्ने निश्चित भएको बताए। उनले सबै सांसदहरू आफ्नो उम्मेद्वारप्रति सकारात्मक रहेको पनि बताए। संविधानको संरक्षण गर्ने विषयमा आफूमाथि सांसदहरूको विश्वास रहेको पौडेलले दावी गरे। राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य सबैसँग सम्पर्क र भेटघाट मैले चाहिँ आफ्नो म जिम्मेवारी पुरा गर्छु भनेर उहाँहरूलाई विश्वास दिलाउने काम गरि नै राखेको छु। त्यही सम्पर्कमै छु म। राम्रै मलाई सबै रेस्पोन्स अत्यन्त पोजिटिभ, अत्यन्त सकारात्मक, सबै सकारात्मक हुनुहुन्छ। म चाहिँ तपाईँ पुरानो मान्छे तपाईँ भनेर माया गर्छन्। सबै साथीहरूले सबैले माया गर्नुहुन्छ। सबैले होइन तपाईँ माथि भरोसा छ, तपाईँले अवश्य पनि संविधानको संरक्षण गर्नुहोला। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद नारायण दाहालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभिमुखीकरणका क्रममा विगतमा जस्तो संविधान मिच्ने काम राष्ट्रपतिबाट नहोस् भनी सचेत गराएको बताए। अध्यक्ष दाहालले आगामी दिनमा हरेक मुद्दाहरूमा राष्ट्रिय एकता गरेर जानुपर्ने कुरा बताएको उनले उल्लेख गरे। अब प्रधानमन्त्रीजीले पहिलो कुरा त उहाँको पहिलेदेखि त धारणा सोच जे थियो नि कि सकेसम्म हरेक चिजमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ भन्ने उहाँको मूल धारणा हो नि। अहिले होइन, हिजोकै दिनदेखि संविधान निर्माणदेखि संविधान सभाको निर्वाचनदेखि निर्माण हुँदै सरकार परिचालन सञ्चालन त हरेक सन्दर्भमा र राष्ट्रमा पर्ने कुनै पनि समस्याको सन्दर्भमा राष्ट्रिय सहमति गर्दा नै उपयुक्त हुन्छ भन्ने जो धारणा हो, त्यही धारणा अन्तर्गत नै चाहिँ यहाँ कोसिस गरिएको हो। मैले धेरै त्यो कोसिस गरेँ। केपी ओलीजीसँग धेरै पटक चाहिँ छलफल गरेँ। तर पनि अब चुनावको दिनसम्म पनि त्यसलाई हामी सबैले प्रयत्न गर्नुपर्छ भन्ने एउटा कुरा राख्नु हो। अब अर्को कुरा चाहिँ हिजोका चाहिँ दिनहरूमा चाहिँ जुन राष्ट्रपतिबाट जुन खालको एउटा संविधान मिच्ने कामहरू भयो
राजनीतिक दलहरूलाई काखा र पाखा गर्ने जुन व्यवहारहरू भयो त्यो नहोस् भन्ने खालको चाहिँ अपिल प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुभयो सबैको अगाडि र रामचन्द्रजीलाई। त्यसै गरी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता संविधान संशोधन र राजनीतिक बन्दीहरूको रिहाईको सम्बन्धमा राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलबाट प्रतिबद्धता आएकाले समर्थन गरिएको कुरा राख्नु भएको सो पार्टीका सांसद शरद सिंह भण्डारीले जानकारी गराए। राष्ट्रपतिको भूमिका अथवा राष्ट्रपति संस्थामा रहेका व्यक्तिहरूको भूमिकाले गर्दाखेरि जुन किसिमबाट अहिले सबभन्दा बढी पीडित छ त्यहाँ चाहिँ अहिले नागरिकताको विषय लिएर होस्, संविधान संशोधनको विषयलाई लिएर होस्, अथवा विभिन्न चाहिँ राजनीतिक बन्दीहरू रेशम चौधरी लगायतका जुन चाहिँ 72 विभिन्न चाहिँ राजनीतिक बन्दीहरूको रिहाईका विषयहरू होस्, यो सबै विषयहरू चाहिँ के छ भने चाहिँ त्यो संस्थाको चाहिँ गरिमा, यो संस्थाको चाहिँ न्युट्रालिटी भनौँ चाहिँ त्यो कायम हुन नसकेको गर्दाखेरि जे जति परिस्थिति भएको छ त्यो कुरालाई सेयर गर्दै चाहिँ के छ भने हामीले कस्तो राष्ट्रपति चाहिँ हामी सोचेका छौँ र त्यो कमिटमेन्ट चाहिँ नि रामचन्द्र पौडेलजीबाट आएको हुनाले यी राष्ट्रपति एउटा के छ भने अहिलेको चाहिँ यो संविधानलाई, यो परिवर्तित अवस्थालाई र शान्ति प्रक्रियादेखि लिएर बाधुवादी समझदारीदेखि लिएर अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने, यसको संरक्षण गर्ने र यसमा अपुग भएका विषयहरूलाई चाहिँ त्यहाँ पनि के छ भने हुन्छ नि त्यसलाई अलिक पोजिटिभली अगाडि बढाउने खालको चाहिँ व्यक्तित्वको आवश्यकता भएको हुनाले हामीले त्यसको निम्ति रामचन्द्र पौडेलजीलाई उपयुक्त पात्र दिइदिएको हुनाले चाहिँ हामीले आफ्नो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। सांसद भण्डारीले आफूहरू पुस 10 गते भन्दा अगाडिको गठबन्धनको घटक भएको भन्दै आफूहरू सरकारमा स्वतः सहभागी हुने बताए। मन्त्रालयको सम्बन्धमा भने छलफल भइ नसकेको उनले स्पष्ट पारे। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा रामचन्द्र पौडेलले जित्नेमा दुई मत नरहेको दावी गर्नुभएको छ। आज 8 दलीय गठबन्धनले काठमाडौँमा आयोजना गरेको सांसद अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले प्रदेश मात्रै रहेका दुई दलसहित अहिलेसम्म राष्ट्रपतिका उम्मेद्वार पौडेललाई समर्थन गर्ने दलहरूको संख्या 11 पुगिसकेको बताउनुभयो। उहाँले अहिलेको परिस्थितिलाई बुझ्ने उपयुक्त पात्र पौडेल मात्रै भएको भन्दै समर्थन अझै बढ्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। सारेको छ हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई सम्पूर्ण राष्ट्रिय सभाका र प्रतिनिधि सभाका सदस्य साथीहरूको बीचमा आफ्नो दृष्टिकोण हाम्रो राष्ट्रपतिका उम्मेदवारले पनि राख्ने र सँगसँगै 8 दलका नेताहरू जसले उहाँलाई उम्मेदवारको रूपमा खडा गर्यो उहाँहरूले किन हामीले समर्थन गर्यो उहाँलाई भन्ने एउटा त्यो हो र प्रतिबद्धता तर्फ नै यो कार्यक्रम उन्मुख थियो। हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनि पनि सक्नुभयो 8 दल मात्रै होइन 10 दल नै भइसकेको छ, अझ 11 दलको समर्थन पनि पुग्ने भरपुर स्थिति छ। अभिमुखीकरण कार्यक्रममा उम्मेद्वार पौडेलले संविधानको अक्षरंश पालना गर्नु कुरामा प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गर्नु भएको छ। बिहिबार एमालेका उपाध्यक्ष समेत रहनुभएका उहाँले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न अध्यक्ष नेपालसँग भेट गर्नु भएको हो। उहाँसँगै एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ र विमला राई पौडेल हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीबाट भने अध्यक्ष नेपालसहित उपाध्यक्ष रमेश हमाल, महासचिव डाक्टर बेदुराम भुसाल, उपमहासचिव प्रकाश ज्वाला र सचिवालय सदस्य रामचन्द्र झा छलफलमा सहभागी रहनु भएको छ। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेसको तर्फबाट 8 दलको समर्थनमा उम्मेद्वार बन्नुभएका रामचन्द्र पौडेल र एमालेका नेमुवाङ राष्ट्रपतिको लागि महासहयोग माग्न तीव्र भेटघाटमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीले भने बुधबार सचिवालय बैठकबाटै राष्ट्रपतिमा कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई
विषयलाई सघाउने निर्णय गरिसकेको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले भेटमा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति चुनावमा एमाले उम्मेद्वारलाई मतदान गर्न आग्रह गरेको बताउनुभयो। उहाँले पार्टी अध्यक्ष नेपालले मत माग्न आएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा गरेको समेत बताउनु भएको छ। उहाँले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टी रामचन्द्र पौडेलको प्रस्तावक रहेको र तत्काल यसै गर्छौं भन्ने सम्भावना नरहेको उल्लेख गर्दै एक पार्टीले अर्को पार्टीको नैतिकतालाई बुझेर अघि बढ्ने बताउनुभयो। नेम्बाङ सहितको एउटा प्रतिनिधिमण्डलले आज हाम्रो पार्टीको पार्टी अध्यक्ष लगायतका पदाधिकारीहरूसँग भेटघाट गरेको छ। उहाँहरूले राष्ट्रपति चुनावमा आफूलाई आफ्नो उम्मेदवारलाई मतदान गर्नको निम्ति अनुरोध गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँलाई धन्यवाद दिएर यहाँबाट बिदा गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफूहरूले पार्टीबाट उम्मेद्वार नेमुवाङलाई राष्ट्रपतिमा मतदान गर्न आग्रह गरेको र कुराकानी सकारात्मक रहेको उल्लेख गर्नुभयो। उहाँले दुई पार्टी बीचको एकताको अभियान अघि बढाउने कुरामा पनि सहमति भएको बताउनुभयो। विभिन्न पार्टीहरूसँग भेटघाटको क्रम चलाइरहेछौँ। त्यो क्रममा पहिलो चोटि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अफिसमा आएर अध्यक्ष कमरेड सहितको सबै पदाधिकारी साथीहरूसँग हाम्रो कुराकानी भयो। हामीले हाम्रो पार्टीको तर्फबाट चाहिँ अगाडि सारिनु भएको उम्मेदवार माननीय सुभाषचन्द्र नेमाङको पक्षमा मतदान गर्न उहाँलाई अपिल गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ। हाम्रो बिचमा चाहिँ कुरा एकदम सकारात्मक कुरा भयो। अब दुई पार्टी बिचको एकताको अभियानलाई अगाडि बढाउने कुरामा एउटा चाहिँ यो चुनौतीको बिचमा जुन अवसर उपस्थित भएको छ त्यो अवसरलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो बिचमा एक खालको सहमति भएको छ। उपमहासचिव गुरुङले दुई पार्टी बीच पार्टी एकताको अभियानको शुभारम्भ भएको पनि बताउनुभयो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङ सहितको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेको छ। आज नेकपा एमालेको प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा संसदमा सहभागी हुने राजनीतिक दलहरूसँग भेटघाट गर्ने क्रममा राष्ट्रपा सभापति लामिछानेसँग भेट गरेको हो। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रपाले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीबाट उम्मेद्वार दिनुभएका नेमुवाङलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङको पक्षमा मतदानको निम्ति अनुरोध गर्दै सबै राजनीतिक दलसँग कुराकानी गर्ने प्रक्रियामा छौँ। हाम्रो पार्टी अध्यक्षले पत्रकार पनि सबैलाई औपचारिक ढङ्गले गरिसक्नु भएको छ र अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टीका अध्यक्ष रवि लामिछानेजी सहित उहाँको पार्टीका पदाधिकारी र मान्य सदस्यहरू समेतको उपस्थितिमा छलफल गऱ्यौँ र हामीले सुभाष चन्द्र नेमाङको उम्मेदवारी किन भन्ने कुरालाई सविस्तार उहाँलाई राखेका छौँ र अहिलेको सन्दर्भमा राष्ट्रिय सभाको संविधान सभाको सफल अध्यक्षको रूपमा भूमिका खेल्नुभएको, सभामुखको भूमिका सफलताका साथ सम्पन्न गर्नुभएको र आज मुलुकले जसरी एउटा सहमतिको राजनीति खोजिरहेका छ त्यसलाई नेपालको राजनीतिलाई सहमतितिर फर्काउन सक्ने व्यक्तित्वको हिसाबले सुभाष नेमाङ उपयुक्त हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले एमालेको प्रतिनिधि मण्डललाई पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी भएको बताउनुभयो। पुस 10 गतेको जुन सम्झौता भएको थियो र जसको साक्षी पनि हामी थियौँ, त्यो विषयमा पनि चर्चा भयो र यो सबै क्रममा हामीले हाम्रो पार्टीको तर्फबाट कसो गर्ने के गर्ने भनेर हामीले छलफल गर्न त बाँकी छ। तर त्यो गर्दाखेरि पनि यसमा चाहिँ कसरी अगाडि बढ्ने, पार्टीको निर्णय प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि छन्। त्यो गर्दाखेरि के हुन्छ कसो हुन्छ, तर उहाँ एउटा उपयुक्त पात्र हो
हो यसमा कुनै सङ्कोच छैन भन्ने कुरा हामीले व्यक्त गऱ्यौँ। तथापि पार्टीले निर्णय गर्न बाँकी छ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ। अनि आज हामी यसलाई गर्दाखेरि पार्टी सभापति, उपसभापति, म, प्रमुख सचेतक लगायत केही पार्टीको तर्फबाट केही नेताहरू मात्र उपस्थित थियौँ र यो जुन विषय छ यो विषय केन्द्रीय समिति एवं संसदीय दल सम्पूर्ण साथीहरूले सबैले सुन्नुपर्ने कुराहरू भएको कारणले गर्दाखेरि निर्णय आज नै गर्न सकिँदैन। उहाँहरूले राख्नुभएका कुराहरू हामी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा राख्छौँ र उक्त बैठकले निर्णय लिन्छ। हामी अहिले नै पार्टीको तर्फबाट हामी के छ कसो छ भन्न सक्ने स्थितिमा छैनौँ, निर्णय गर्न बाँकी छ। महामन्त्री ढकालले पुस 10 गतेको सहमति मनन गरेको उल्लेख गर्दै त्यसलाई मध्यनजर गरेर बैठकमा छलफल गरी निर्णय गरिने पनि बताउनुभयो। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार रहनुभएका नेता सुभाष चन्द्र नेमुवाङले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई भेटेर आफूलाई मतदान गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपतिका उम्मेद्वार नेमुवाङले आज पार्टीका नेताहरूसहित राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराईमा पुगेर आगामी फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा आफूलाई मतदान गर्न राप्रपा अध्यक्ष लिङदेनलाई आग्रह गर्नुभएको हो। भेटघाटमा राप्रपाको तर्फबाट अध्यक्ष लिङदेन सहित नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतको उपस्थिति रहेको थियो। भेटघाटपछि राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सौहार्दपूर्ण तरिकाले कुराकानी भएको बताउनुभयो। उहाँले राष्ट्रपतिको निर्वाचनमा कसलाई मतदान गर्ने भन्ने विषयमा फागुन 24 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गर्ने बताउनुभयो। भेटघाटपछि नेकपा एमालेकी सांसद विद्या भट्टराईले एमालेको उम्मेद्वार नेमुवाङप्रति राप्रपा नेताहरू सकारात्मक र सद्भावपूर्ण धारणा रहेको उल्लेख गर्नुभएको छ। उहाँले एमालेसँग राप्रपाको विगतदेखि नै सहकार्य हुँदै आएको भन्दै आगामी दिनमा पनि सहकार्यको निरन्तरता हुने विश्वास व्यक्त गर्नुभयो। राप्रपा नेताहरूले उम्मेद्वार स्वयं आफूहरूको कार्यालयसम्म आएर मत मागेको प्रति खुशी व्यक्त गरेका सांसद भट्टराईले उल्लेख गर्नुभयो। राष्ट्रपति निर्वाचनका लागि गठन भएको नेपाली कांग्रेस सहितको 8 दलीय गठबन्धनभित्र शक्ति बाँडफाँड चुनौतीपूर्ण हुने निश्चित छ। अहिले 16वटा मन्त्रालय नेतृत्वविहीन छन् भने सबै मन्त्रालय आफैले सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई समीकरणभित्र सबै दललाई रिजाएर मन्त्रालय भाग लगाउनुपर्ने दबाव छ। गठबन्धनभित्र आउन सक्ने खटपटबाट बच्न दाहालले राष्ट्रपति निर्वाचनपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। यशोदा भण्डारीको रिपोर्ट। राष्ट्रपति निर्वाचनमा माओवादी एमाले बीचको खटपटले पुस 10 मा बनेको सत्ता गठबन्धन भत्केर 8 दलीय समीकरण बनेको छ। चुनाव अगाडिकै 5 दलीय गठबन्धनमा 3वटा दल थपिएका छन्। राष्ट्रपतिको चुनावपछि हुने शक्ति बाँडफाँडमा त्यति सजिलो भने छैन। अहिले 16वटा मन्त्रालयमा नेतृत्व पद रिक्त छन्। यस्तो अवस्थामा सरकारका 16वटै मन्त्रालय एक्लैले सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता भागबण्डा गर्न सकस हुने नै छ। माओवादीका नेताहरू भने छलफलपछि हुने सहमतिका आधारमा मन्त्री परिषद विस्तार हुने भन्दै धेरै समस्या नहुने विश्वासमा छन्। यी सबै कुराहरू सहमतिको आधारमा हुन्छ, समझदारीको आधारमा हुन्छ, सल्लाह गरेर हुन्छ। अब यो छलफलको एजेन्डामा प्रवेश भइसकेका छैन। राष्ट्रपति निर्वाचनपछि यो एजेन्डामा प्रवेश हुन्छ। अहिले 8 दलीय गठबन्धनमा भएको सहमति अनुसार राष्ट्रपति कांग्रेस र उपराष्ट्रपति जसपाले पाउने भनिएको छ। कांग्रेस सांसदको संख्याका आधारमा मन्त्रालय भागबण्डा गर्नुपर्ने पक्षमा छ। यसैको आधारमा गृह, अर्थ, परराष्ट्र, स्वास्थ्य सहित 10 मन्त्रालयमा कांग्रेसको दाबी छ। दलहरूको बीचमा छलफल होला, दलहरूको बीचमा विचार परामर्श गरेर सबैलाई संयोजन गरेर जाँदा के खालको परिस्थिति आउँछ त्यही बेला नै निर्णय हुने कुरा हो। अहिले दाबी गर्ने कुरा पनि अब हाम्रा पार्टीका जो वार्तामा बसेका छन् उनीहरूसँग सामान्य उनीहरूलाई केही कुरा थाहा होला। मलाई त्यो सम्बन्धमा ज्ञान छैन। संसदमा जम्मा 10 सिट रहेको नेकपा एकीकृत समाजवादीले पनि 3 मन्त्रालयमा दाबी गरेको छ। त्यो सम्बन्धी छलफलै सुरु भएको छैन। अहिले हाम्रो प्रमुख काम भनेको राष्ट्रपतिमा र उपराष्ट्रपतिको निर्वाचनमा हामीले अगाडि सारेको उम्मेदवारलाई जिताउनुपर्छ। पहिलो काम थियो होइन। अनि त्यो कामको कोर्स पुरा नभइकन हतारमा कसलाई कुन मन्त्रालय भनेर छलफल गर्नु यो राम्रो हुन्छ?
हुँदैन। ऊ उपराष्ट्रपति पाउने भइसकेको जसपाको पनि थप मन्त्रालय पाउनुपर्ने माग छ। सत्ता गठबन्धनभित्र जसपालाई 2वटा मात्र मन्त्रालय दिने विषयमा छलफल भएको जसपाकी नेत्री रेखा यादव बताउँछिन्। अहिलेसम्म अब 2टा दिने कुरा भएको छ, तर हामीले 3टा बनिराखेका छौँ। उपराष्ट्रपति त सदस्य देशमा त अब खासमा सम्झौता नै भइसकेको छ उपराष्ट्रपतिको बारेमा चाहिँ। जसपा र एकीकृत समाजवादीले 3 मन्त्रालय दाबी गर्दा लोसपाले 2 र जनमत पार्टीले 2 मन्त्रालय दाबी गरेको छन्। संसदमा 6 सिट रहेको जनमत पार्टीले 2 मन्त्रालय साथै उपप्रधानमन्त्री पनि पाउने स्पष्ट पारेको छ। उपप्रधानमन्त्री सहित 2टा मन्त्रालय पाउँछ जनमत पार्टीले। कुन भन्ने चाहिँ अब बैठक भएको छैन, हाम्रो बैठक भएपछि त्यो निर्णय आउँछ। राष्ट्रपति निर्वाचनका लागि बनेको 8 दलीय गठबन्धनलाई सहयोग गरेको नागरिक उन्मुक्ति पार्टी पनि रेशम चौधरीको रिहाई हुनुपर्ने शर्तमा गठबन्धनमा सहभागी भएको छ। यसरी गठबन्धनमा रहेका सबै दल राम्रो अवसरको खोजीमा छन्। यो सकसबाट सत्ताकै खिचतानीमा 2 महिनामै सरकार ढल्ने र बन्ने खेलले निरन्तरता पाउने हो कि भन्ने आम आशंका पनि उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको सहयोगमा क्यामेरामा मिनराज बोरालका साथ यशोदा भण्डारी, काठमाडौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादी स्थिर बसे देशको विकास सम्भव नरहेको दावी गर्नुभएको छ। आज कृतिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहनुभएका उपमहासचिव हरिबोल गजुरेलले यस्तो दावी गर्नुभएको हो। उहाँले पछिल्लो राजनीतिक घटनाक्रमलाई नियालेर आम मानिसहरूले माओवादी केन्द्र अस्थिर भएको भनिरहे पनि अहिलेसम्म स्थिर भए देश यो अवस्थामा परिवर्तन हुन नसक्ने दावी गर्नुभयो। उहाँले माओवादी स्थिर भएर बसिरहेको भए सेना समायोजन शान्ति प्रक्रियाका कामहरू अघि नबढ्ने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो तेस्रो कार्यकालमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र बेपत्ताहरूको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। र खास गरी हस्ताक्षरकर्ता मध्येको एकजनामा जीवित हुँदा यो चाहिँ मैले पुरा नगरी हुँदैन क्या हो। सत्य निरूपण त मेलमेल आएको तपाईँ कुरा आउँछ होइन, अहिलेसम्म टुङ्गिएन। र अर्कोतिर अब देशलाई आर्थिक समृद्धितिर सुशासनतिर लानुपर्ने जो चुनौती खडा भएको छ त्यो पनि अब मैले अलि पहल लिँदा हुन्छ र विगतका 2 चोटिको अनुभवहरूबाट सकारात्मक नकारात्मक अनुभवबाट शिक्षा लिएर अहिले गर्न सकिन्छ भने उहाँ एउटा सङ्कल्प गरेर जानुभएको छ। मलाई लाग्छ अहिले एउटा सकारात्मक सन्देश गइरहेको छ। यद्यपि यो कति सफल हुन्छ अहिले भन्न सकिँदैन। पाइले पछि चुनौतीहरूको सामना गरिरहनु परेको छ। तर पनि हामीलाई के लाग्छ, जनताले थोरै आशा चाहिँ अलिकति गरेको छ। अब अलिकति थोरै केही सुधार हुन्छ कि। उपमहासचिव गजुरेलले प्रधानमन्त्री दाहालले देशलाई सुशासनतर्फ लैजाने नै राष्ट्रिय सहमतिलाई पहिलो प्राथमिकतामा राखेर अघि बढेको उल्लेख गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि सडक अनुगमनमा नगरकोट पुगेका भौतिक पूर्वाधार मन्त्री श्रेष्ठलाई स्थानीयले घेरे। 9 वर्षसम्म बाटो नबनाएको भन्दै चर्को विरोध। विमानस्थलमा खुल्ला कालो बजारी मौलायो। महँगो भाडा देखाउँदै व्यापारीहरू पन्छिँदै सम्बन्धित निकाय गैर जिम्मेवार। र सर्लाहीको लालबन्दी नगरपालिकामा सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे 19 करोड रुपैयाँ स्वाहा। निर्माण कार्य अलपत्र। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भक्तपुरको कमल विनायक नगरकोट सडक खण्ड अनुगमन गर्न पुग्नु भएका उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग स्थानीयहरू आक्रोशित भएका छन्। आज मन्त्री श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहितको टोली उक्त सडक खण्डको स्थलगत निरीक्षणका लागि पुग्दा स्थानीयहरूले वर्षौंदेखि आश्वासन मात्रै बाँडेर सडक निर्माण सम्पन्न नगरेको भन्दै मन्त्रीलाई नै घेरेर आक्रोश पोखेका हुन्। टोलीमा मन्त्री श्रेष्ठ सहित भौतिक पूर्वाधार
पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका डीजी, सम्बन्धित आयोजना प्रमुख, ठेक्का पाएका निर्माण कम्पनीका प्रतिनिधि रहेका थिए। अनुगमनका क्रममा मन्त्री श्रेष्ठलाई घेरेका स्थानीयले 9 वर्षसम्म बाटो नबनाएको र रातदिन सुत्न समेत नदिएको आरोप लगाए। स्थानीयहरूले मन्त्री आउने भनेपछि पानी हालेर बाटोमा धुलो उड्न रोकेको भन्दै आक्रोश पोखे। उनीहरूले खराब बाटोकै कारण आफन्त गुमाएको भन्दै कहिलेसम्म जनतालाई गुमराहमा राख्ने भन्दै प्रश्न गरे। उनीहरूले कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने ठेकेदार कम्पनीहरूलाई सरकारले किन पक्षपोषण गरिरहेको छ भन्दै प्रश्न गरेका थिए। उनीहरूले अहिले काम गरिरहेको ठेकेदार कम्पनीको ठेक्का रद्द गर्न पनि माग गरेका छन्। मन्त्री श्रेष्ठले स्थानीयहरूको माग सम्बोधन हुने र समयमै काम सक्ने आश्वासन दिनुभएको छ। उहाँले हेलचक्र्याई भएको तर अबका दिनमा नहुने प्रतिबद्धता जनाउनुभयो। टोलीले कमल विनायक भत्किएको पार्टीदेखि नगरकोटसम्मै पुगेर सडकको स्थलगत अनुगमन गरेको छ। सैलुङ कन्स्ट्रक्सनले कमल विनायक नगरकोट सडक खण्ड निर्माणको ठेक्का पाएको छ, तर पटक पटक म्याद थप्दा पनि काम सम्पन्न हुन सकेको छैन। सडक निर्माणमा भएको ढिलासुस्तीका कारण जनताले वर्षौंदेखि शास्ति खेपिरहेका छन्। देशकै पहिलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका व्यापारीहरूले उपभोक्ताबाट चर्को मूल्य असुलिरहेका छन्। चिया, कफी लगायत बजारमा पाइने हरेक सामग्री विमानस्थलभित्रका पसलहरूले उपभोक्ता मूल्यभन्दा दोब्बर तेब्बर बढाएर उपभोक्तालाई ठगिरहेका छन्। सम्बन्धित निकायले केही समय अघि अनुगमन गरेर जरिवाना तिराए पनि व्यापारीहरूले पुनः खुल्लमखुल्ला चर्को मूल्य कायम गरी कालोबजारी गरिरहेका छन्। अभिषेक सुनारको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रति लिटर पानीको अधिकतम खुद्रा मूल्य 16 रुपैयाँ तोकेको छ, तर बजारका जुनसुकै पसलमा गए पनि एक बोतल पानीलाई 20 रुपैयाँ पर्छ। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने एक बोतल पानीका लागि 50 रुपैयाँ तिर्नुपर्छ। उपभोक्ता संरक्षण ऐन अनुसार वस्तुको बाहिरपट्टि लेखिएको अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी भन्दा बढी पैसा लिन पाइँदैन, तर विमानस्थलका व्यापारीहरूले दैनिक हजारौं उपभोक्ताहरूलाई ठगिरहेका छन्। बाहिर 20 रुपैयाँमा पाइने सामान्य कालो चिया खानु पर्यो भने यहाँ 80 रुपैयाँ तिर्नुपर्छ। काठमाडौँका चिया कफी पसलमा क्यापाचिनोको 170 रुपैयाँ पर्छ भने विमानस्थलमा यसलाई 250 रुपैयाँ तिर्नुपर्छ। यी त केही उदाहरण मात्रै हुन्। विमानस्थलका व्यापारीहरूले हरेक सामानमा मनपरी शुल्क लिएर उपभोक्ता ठग्ने गरेका छन्। विमानस्थल भित्रै पनि एउटै वस्तुको मूल्य फरक फरक छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले फागुन 4 गते विमानस्थल भित्रका आन्तरिक र बाह्यतर्फका पसलहरूको अनुगमनबाट उपभोक्ता ठग्ने 9 वटा पसललाई 15 लाख जरिवाना तिरायो, तर अहिले फेरि पसलेहरूले पुरानै मूल्य कायम गरेको प्रति भने विभाग बेखबर छ। हामीले चाहिँ त्यहाँ जरिवाना गर्दाखेरि तत्काल हाम्रो टोलीले के गरे हुन्छ भने उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम जरिवाना गरेर केही कुराहरू निर्देशन पनि दिएको हुन्छ। निर्देशन दिएको त्यो ऐनमै उल्लेखित कुराहरू निर्देशित गरिएको हुन्छ। त्यो निर्देशनको पालना भएन भने पुनः अर्को अनुगमन जाँदाखेरि चाहिँ उपभोक्ता संरक्षण ऐन बमोजिम पुनः कारबाही हुन सक्छ। त्यसैले त्यो चाहिँ दिएको निर्देशनको पालना गरिएको अवस्था रहेन हाम्रो फलोअपमा भने त्यतिखेर चाहिँ पुनः उहाँहरूलाई कारबाही हुन सक्छ। विमानस्थलमा चिया खाने पैसाले बाहिर पेट भरि खान सकिन्छ। यहाँ देश विदेश आवत जावत गर्नेहरू पानीदेखि खाजासम्मको खरिदमा दैनिक ठगिने गर्छन्, कतिपय जानी जानी कतिपय अनजानमा। विमानस्थलले भने व्यापारीहरूलाई भाडामा लगाउने क्रममा कुन कुन सामान राख्ने भनेर सम्झौता भए पनि मूल्यका विषयमा कुनै सम्झौता नहुने भन्दै पन्छिएको छ। उपभोक्ता ठगिए त्यसको जिम्मेवार व्यापारी हुनुपर्ने विमानस्थलको तर्क छ। हाम्रो सम्झौतामा यस किसिमको त्यो मूल्य तोक्ने भन्ने छैन है। अब हामीले जति पनि अहिले सम्झौता गरेका छौँ भने त्यो अनुसारको त्यसमा अब पसलहरूमा राख्ने सामानहरूको यसको मूल्य यति यसको मूल्य यति भनेर त्यो हुँदैन। उनीहरूले त्यो आफ्नो विवेक प्रयोग गरेर गर्नुपर्ने हुन्छ र उनीहरूले यात्रुहरूले देखिने गरी सर्वसाधारण देखिने गरी प्राइस चाहिँ उहाँ
के अरे त्यो प्राइसहरू चाहिँ नि डिस्प्ले गरे हुनुपर्छ र प्राइस ट्यागहरू लगाएको सामानमा प्राइस ट्याग लगाएको हुनुपर्छ होइन। त्योभन्दा बढी चाहिँ लिन मिल्दैन। अब यदि उनीहरूले त्योभन्दा बढी सामानको प्राइस चाहिँ राखेको छन् र डिस्प्ले गरेर देखिया छ भने त्यसको जिम्मेवार पनि उनीहरूले हुनुपर्छ र अब यसो अनुगमन गरेको क्रममा त्यस्तो केही भयो भने उनीहरूले चाहिँ भागीदार हुनुपर्छ। मूल्य समायोजनका विषयमा विमानस्थलले केही गर्न पनि नमिल्ने गैर जिम्मेवार जवाब पचाउनै नसकिने खालको छ। त्यहाँका व्यापारीहरूले वर्ग फिटका हिसाबले महँगो भाडा तिर्ने गरेका छन्। सोही भाडाका कारण पनि सामान महँगो भएको व्यापारीहरूको भनाइ छ। बाहिरी पसलका कुनै पनि व्यापारीले अधिकतम खुद्रा मूल्यभन्दा बढी पैसा लिनै पाउँदैनन्। तर विमानस्थलका व्यापारीले यो नियमको खुलेआम धज्जी उडाइरहेका छन्। दैनिक लाखौं व्यापार हुने ठाउँमा भाडा महँगो भएकै कारण उपभोक्ता ठग्ने छुट उनीहरूलाई छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष चन्दका साथ अभिषेक सुनार, काठमाडौँ। सर्लाहीको लालबन्दी नगरपालिका 1 मा सर्प पालनका लागि खरिद गरिएको करिब 10 बिघा जमिन बेवारिसे बनेको छ। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि खरिद गरेको करिब 10 बिघा जमिन बेवारिसे बनेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाही क्षेत्र नम्बर 1 बाट चुनाव लड्न सर्लाही आएका नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनालले 2070 सालमा एन्टी स्नेक भेनम उत्पादन गर्ने भन्दै सर्प पालन गर्ने प्रतिबद्धता जनाए अनुसार लालबन्दी नगरपालिका 1 मा करिब 10 बिघा जग्गा खरिद गरिएका थिए। राज्यले रु 72 करोड अनुदान दिने सम्झौता गरेर सुरु गरिएको सर्प पालन स्थलको निर्माण कार्य अहिले अलपत्र परेको छ। सर्प पालन गर्ने स्थलको निर्माण कार्य अलपत्र पर्दा स्थानीय दुखित भएका छन्। त्यो दुःखको कुरा लाग्यो मलाई। यो छिटो बनोस्, अकालमा मृत्यु नहोस् मान्छे भनेर जग्गा म दियो, दान गर्यो। म सुन्दाखेरि एकदम दुःख लाग्छ कि छिटो बनोस्। राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषदको एन्टी भेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपालले सर्प पालनका लागि भन्दै करिब रु 19 करोड खर्च गरिसकेको भए पनि निर्माण स्थलको काम अहिले अलपत्र परेको छ। यति ठूलो रकम खर्च भइसक्दा पनि सर्प पालन कहिलेदेखि सुरु हुन्छ भन्ने यकिन छैन। परिषदले स्थानीय तहसँग कुनै समन्वय नगरेका कारण आफूलाई कुनै जानकारी नरहेको लालबन्दी नगरपालिका 1 ले जनाएको छ। उहाँलाई के जानकारी पनि छैन, नगरपालिकाबाट पनि मलाई यस विषयमा के पनि जानकारी गराउनु भएको छैन। यो विषयमा म जितिकिन चाहिँ म कुनै त्यहाँको संस्थामा सम्मेलन गर्न आउँदा यसमा के जानकारी। हालसम्म सरकारबाट प्राप्त भएको रकम डीपीआर, जग्गा खरिद, अध्ययन अनुसन्धानमा खर्च भएको परिषदले जनाएको छ। लालबन्दी नगरपालिका 1 मा रु 7 करोड खर्चेर परिषदले जग्गा खरिद गरेको हो। नन्देश्वर महादेव सामुदायिक वन क्षेत्र नजिकै खरिद गरिएको करिब 10 बिघा जमिन अहिले चरण क्षेत्रमा परिणत भएको छ। तर अघिल्लो आर्थिक वर्षमा सम्झौता गरे अनुसारको रकम प्राप्त नहुँदा करिब 10 महिनादेखि निर्माण कार्य रोकिएको परिषदले जनाएको छ। यो लगभग हाम्रो 10 महिनादेखि 10 महिना 1 वर्षको पेरिफेरीमा काम रोकिएको छ। यो चाहिँ हामीलाई यो आवभन्दा अघिल्लो आवमा सम्झौता बमोजिम प्रदेश सरकारले जुन रकम निकासा दिनुपर्ने थियो, रातो किताबमा छुटिएको पैसा पनि हामीलाई 9 करोड भाडारीको पैसा थियो। सङ्घले सङ्घीय सरकार मार्फत प्रदेश सरकारलाई विशेष समपूरक अनुदान आउँथ्यो। त्यो समपूरक अनुदान र प्रदेशले थपेर दिनुपर्ने पैसा चाहिँ प्रदेशले हामीले प्रगति गर्दा गर्दै लक्ष्य हासिल गर्दा गर्दै पनि प्रगति प्रतिवेदन पेश गर्दा गर्दै पनि उसले हामीलाई त्यो पैसा नदिएर फ्रिज गरायो र त्यो पैसा हामीले सम्बन्धित निर्माण ठेकेदार कम्पनीलाई दिन नसक्दाखेरि 10 महिना हाराले हाम्रो काम रोकिएको छ। र अहिले तत्काल चाहिँ यो आवमा हामीलाई केही पैसा निकासा भएको छ। त्यो पैसा निकासा भए अनुसार हामी तत्कालै हाम्रो त्यो प्रगतिलाई चाहिँ कन्टिन्यू लाने पक्षमा छौँ। तत्काल काम सुरु हुनेवाला छ। कार्यालय र भेनम उत्पादनका लागि चाहिने जग्गा र संरचना बनाउनु पर्ने भएकाले करिब 10 बिघा जमिन सहित 10 कट्ठा एलानी जग्गा लिएको र जग्गामा कम्पाउन्ड वाल निर्माणका लागि अपुरो पिल्लर ठड्याइएको छ। शर्मा एन्ड धुलीखेल जेवीले निर्माणको ठेक्का पाएको कम्पाउन्ड वाल निर्माण तथा अन्य काममा रु 6 करोड खर्च भएको छ। परिषदले अस्पताल, प्रयोगशाला, प्रशासनिक भवन र सर्पपालन भवन निर्माणको लक्ष्य राखेको छ। एन्टी भेनम उत्पादन, परीक्षण र अध्ययन गर्ने केन्द्र यही क्षेत्रभित्र बनाउने भनिएको भए पनि बजेट अभावले काम अघि बढ्न नसकेको बहानामा निर्माणको काम रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि शङ्कर पहाडी, सर्लाही। बाराको वन क्षेत्रमा जंगली हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। हात्तीको आक्रमणबाट जितपुर सिमरा उपमहानगरपालिका 16 टाँगिया बस्तीका 45 वर्षीय गापाङ दर्लामी मगरको ज्यान गएको हो।
बस्तीको पश्चिमी दक्षिणतर्फ बस्तीदेखि करिब 300 मिटर वन क्षेत्रमा पशु चौपायाका लागि घाँसपात लिएर घर फर्कने क्रममा 81 हात्तीले आक्रमण गरी ज्यान लिएको हो। उनको शव भएको स्थानमा जंगली हात्तीको पाइला भेटिएको र खोज तलास गर्दा बस्ती नजिकैको जंगल र बस्तीमा लगाइएको केराबारी हात्तीले खाइरहेको छ। जंगली हात्ती पुनः बस्तीमा पसेपछि झनै टाङ्गियाबासीमा त्रास छाएको छ। घटनाको जानकारी पाए लगत्तै डिभिजन वन कार्यालय बारा प्रहरी घटनास्थल पुगी पोस्टमार्टमको लागि शव कलैया अस्पताल लगिएको जनाइएको छ। विगत 1.5 दशक यता बारामा जंगली हात्तीको आक्रमणबाट कम्तीमा 16 जनाको ज्यान लिइसकेको छ भने तीमध्ये टागिया बस्तीमा मात्रै 6 जनाले ज्यान गुमाएका छन्। पर्सा राष्ट्रिय निकुञ्ज विस्तारपछि पछिल्लो समय बाघको संख्या बढेसँगै जंगली हात्ती, चितुवा लगायत अन्य वन्यजन्तु बस्तीमा पस्न थालेका छन्। वन फडानी अनियन्त्रित बनेको भन्दै संघीय सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2 वर्षमै खारेज गर्यो। त्यसपछि लागू गरिएको नयाँ नीतिले वन व्यवस्थापन मात्र होइन देशभरि काठ दाउरा संकलनमा रोक लगाएको थियो। त्यसको विकल्पमा लुम्बिनी प्रदेश सरकारले प्रदेश ऐन बनाएको छ। यसबाट वन व्यवस्थापन कार्यविधि बनाएर वन सम्वर्धन गर्ने र काठ दाउरा निकाल्ने बाटो पनि खुलेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले नयाँ ऐन बनाएसँगै वन व्यवस्थापन र वन संवर्धन गर्ने नयाँ प्रणाली लागू भएको छ। काठ दाउरा निकाल्ने, वनमा भएका परिपक्व रुखहरू काट्ने र साना बिरुवा हुर्काउने प्रणाली नै वन संवर्धन प्रणाली हो, जसमा 80 वर्ष संरक्षण चक्र बनाएर रुख काटछाँट गरी संरक्षण गरिन्छ। वन दिगो व्यवस्थापन, काठको उच्चतम प्रयोग र नियमित आमदानीका लागि वन संवर्धन प्रणाली नवलपरासीमा सुरु भएको छ। वन संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन आजदेखि यहाँ चाहिँ नवलपरासी जिल्लाको मूलपानी सामुदायिक वनबाट शुभारम्भ भयो। अत्यन्त खुसीको कुरा हो। यो 3 वर्षदेखि रोकिएको क्रियाकलापलाई फेरि दोहोऱ्याउन पाउनु राम्रो कुरा हो र यसले आजसम्म रोकिएका उपभोक्ताले पाउन नसकेका काठहरू सहज तरिकाबाट उपलब्ध हुने र दाउराहरू उपलब्ध हुने र प्लस अब यसमा चाहिँ बचेका काठहरू बाह्य बिक्री गरेर चाहिँ प्रशस्तमता आर्थिक आर्जन हुने र चाहिँ सामाजिक विकासदेखि लिएर रोजगारी सिर्जना हुने र राज्यलाई राजस्व सङ्कलनमा पनि ठुलो योगदान पुग्ने छ भन्ने चाहिँ हामीले एकदम चाहिँ आशा राखेका छौँ। हुन्छ पनि, यो निश्चित पनि छ। संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापन निकै वैज्ञानिक मानिन्छ। यो प्रणालीबाट तत्काल फाइदा हुने र भविष्यका लागि वन जोगिने भएपछि उपभोक्ता यसप्रति आकर्षित भएका छन्। वन ऐन 2078 र वन नियमावली 2079 अनुसार तथा वन संवर्धन प्रणालीमा कार्यविधि 2079 लाई मार्गदर्शन गरेर पुरानो कार्यविधिमा आवश्यकता अनुसार संशोधन गरी नयाँ कार्ययोजना अगाडि बढ्ने भन्ने जुन कुरा भनिएको छ, यसमा चाहिँ पुरानो अनि गएर हजुरको चाहिँ धोत्रो बुढो रुखहरू काट्ने र नयाँ रुखहरूलाई जर्मिनेसन गराएर अगाडि बढाउने र यसको सम्वर्धन र संवर्धन प्रणाली गराएर राख्ने एउटा कार्यक्रम हो र यसलाई चाहिँ नियमावली निर्दिष्ट गरे अनुसारले हामी काम अगाडि बढाएका छौँ र त्यही अनुसारले सम्भवतः नवलपरासीमा पहिलोपटक यो परिमार्जित कार्ययोजना तयारी गरेर आज हाम्रो यो कार्यक्रम सुरुवात हुन गइरहेको छ। वनमा उपभोक्ता मात्र नभई राज्यको अर्थतन्त्र उकास्न पनि सहयोगी मुख्य आधार हो। बिरुवा जस्तै वनमा भएका बुढा रुखहरूलाई काट्ने र सानालाई हुर्काउने तर्फ जोड दिनुपर्छ। पुराना रुखहरू कायमै नलाग्ने हुँदासम्म यसलाई समयमै व्यवस्थापन गर्न आवश्यक छ। संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनबाट यो शैली अपनाउँदा प्रभावकारी हुने विश्वास गरिएको छ। सबभन्दा राम्रो कुरो के छ भने हामीले आत्मनिर्भर हुन्छौँ। हामी वन पैदावारमा आत्मनिर्भर हुन्छौँ। बाहिरबाट अरू देशबाट हामीले काठहरू हामीले आयात गर्नु पर्दैन। स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा पनि यसले चाहिँ निकै ठुलो टेवा पुर्याउँछ। गरिबी न्यूनीकरणमा, रोजगारी सिर्जना गर्ने कुराहरूमा र यो वनको पर्यावरणीय अथवा वातावरणीय सेवालाई हामीले चाहिँ अभिवृद्धि गर्ने कुराहरूमा पनि यसको ठुलो भूमिका रहन्छ। नवलपरासीको कुल भूभागको करिब 30% अर्थात् 21,859 हेक्टर क्षेत्र वनले ओगटेको छ। नवलपरासीमा यस वर्ष वन व्यवस्थापनबाट करोडौं आमदानी गर्ने लक्ष्य रहेको छ। यसका लागि संवर्धन प्रणाली नै सहयोगी हुने सरकारवालाहरूको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा सतलोक आश्रम धनुषामा गरीबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा अखण्ड पाठ विशाल भण्डारा सुरु भएको छ। सतलोक आश्रम धनुषामा सन्त गरीबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा अखण्ड पाठ विशाल भण्डारा, रक्तदान तथा दाइजो रहित विवाह कार्यक्रम आजदेखि सुरु भएको हो। कार्यक्रम 20 गतेसम्म चल्नेछ। कार्यक्रमका सहभागीहरूले शास्त्रानुकूल आध्यात्मिक चेतना प्राप्त गरेको र समाजलाई विकृतिबाट जोगाउन सघाउने पुग्ने प्रतिक्रिया दिएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इन्सुलिनको मूल्य घटाएको अमेरिकी औषधि निर्माता कम्पनी एली लीको दावी, मधुमेहका बिरामीलाई सहज हुने अनुमान। र नेपाल आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा छनौट। विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालसँग युए 7 रनले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी औषधि निर्माता कम्पनी एली लीले इन्सुलिन्सको मूल्य 70% घटाएको दावी गरेको छ। एली लीले वर्षौंदेखिको बढ्दो मूल्यप्रति इन्सुलिनको मूल्यमा 70% कटौती गर्ने घोषणा गरेको हो। मूल्य घटेपछि मधुमेहका बिरामीलाई सहज हुनेछ। पछिल्लो वर्ष इन्सुलिनको लागत बढेको र मागमा पनि वृद्धि भएको अवस्थामा मूल्य घटाउने घोषणा गरिएको हो। कम्पनीले मे 1 अर्थात् हिजोदेखि नै आफ्नो ब्रान्डेड इन्सुलिनको मूल्य प्रति भायल $25 छाड्ने घोषणा गरेको छ। लिलीका प्रमुख कार्यकारी अधिकृत डेभिड रिक्सले इन्सुलिनको मूल्य घटेपछि मधुमेहबाट समस्या भोग्दै आएका लाखौं अमेरिकी नागरिकहरूलाई सहज हुने बताउनु भएको समाचार संस्था एएफले जनाएको छ। सन् 2022मा गरिएको एक अध्ययन अनुसार मधुमेह विश्वव्यापी रूपमा तीव्र गतिमा बढ्दै गएको दीर्घकालीन रोगमध्ये एक हो। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। मिटर ब्याज तथा लघुवित्त पीडितहरूले जनकपुर धाममा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। आज मिटर ब्याज तथा लघुवित्त पीडित संघर्ष समितिले मध्य प्रदेश सरकारलाई 15 साउनमा बुझाएको 7 बुँदे माग सहितको ज्ञापन पत्रमाथि कुनै सुनवाई नभएको भन्दै सडक आन्दोलन गरेको हो। बिना धितो ऋण दिने प्रलोभनमा पारेर चरम आर्थिक शोषण गर्दै आएको भन्दै जनकपुर धाममा मिटर ब्याजीबाट पीडितहरूले मिटर ब्याजी र लघुवित्त वित्तीय संस्था विरुद्ध प्रदर्शन गरेका छन्। संघर्ष समितिका संयोजक मनोज कुमार पासवानले कानूनभन्दा बाहिर गएर मिटर ब्याज र लघुवित्तले मधेसका जनतालाई मारमा पारेको बताएका छन्। उनले मिटर ब्याज विरुद्ध संघर्ष समितिले 10 सूत्रीय माग राख्दै आएको समेत बताएका छन्। जुन ढङ्गले मिटर ब्याज जुन गाउँ समाजमा पैसा लगानी गर्दा जुन हाम्रो कानुनभन्दा चाहिँ 10 गुणा 20 गुणा त्योको कुनै अर्थै नराख्ने गरी चाहिँ पैसाको जुन लेनीदेनी भइराखेको छ, त्यसबाट नेपालका जनता खास तौरमा यो मधेसमा चाहिँ जनताहरू पीडित भइसकेका छन्। जनता महिलाहरूको चाहिँ बढीमा चाहिँ यौन शोषण भइराखेका छन् हैन। मान्छेको स्वतन्त्रता यहाँ गुमेको छ। स्वाभिमान चाहिँ एकदमै खतरामा छ यहाँको मान्छेहरूको। र तपाईँको जे जति सम्पत्तिहरू थियो सुदखोरहरूले जम्मै अदालतमा मुद्दा लगाएर उहाँहरूको सम्पत्तिहरू चाहिँ डाक लिलाम गराई रोडमा चाहिँ ल्याइदिने जस्तो काम यहाँ भएको छ। त्यही भएर
हामी सबै पीडितहरू मिलेर आज मुख्यमन्त्री साहबलाई चाहिँ ज्ञापन पत्र दिन आएका छौँ। हाम्रो माग जुन छ यहाँ मेन प्रमुख रूपले भन्ने हो भने तमसुक जुन पैसा लिने र दिने गर्दाखेरि जुन तमसुक चाहिँ गरिन्छ त्यो तमसुक चाहिँ नेपालमा खारिज होस्, किनभने विश्वको कुनै देशमा यस्तो सिस्टम छैन। त्यो नेपालमै किन यस्तो शोषणको चाहिँ माध्यम यहाँ राखिएको छ। त्यही भएर हाम्रो चाहिँ प्रमुख यो तमसुक जुन छ त्यो खारिज हुनु पर्यो। यहाँ चाहिँ सप्तरी, सिराहा, धनसा, महोत्तरी, सर्लाही, रौतहट, बारापर्सासम्मका चाहिँ पीडितहरू यहाँ आएका छन्। संघर्ष समितिले मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, पीडितहरूको जफत गरिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, मिटर ब्याजीको सम्पत्ति छानबिन गर्नुपर्ने, सहुलियत दरमा ऋणको व्यवस्था, मिटर ब्याजीबाट पीडितलाई न्याय दिनुपर्ने, मिटर ब्याजीबाट पीडितमाथि गरिएको यौन शोषणको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने लगायतका माग रहेका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत अन्तिम खेलमा युएईलाई हराउँदै नेपाल विश्वकपमा पुगेको छ। आज निर्णायक खेलमा युएईलाई 7 रनले हराउँदै नेपाल विश्वकपमा पुगेको हो। अजमानको इडन गार्डन ओभलमा नेपालले दिएको 192 रनको लक्ष्य पछ्याएको युएईले 48 ओभरमा अल आउट हुँदै 184 रन मात्रै बनायो। युएईका लागि इथान काल्लीले 50, आर्यन सक्सेनाले 34 र आर्यन शर्माले 32 रन बनाए। नेपालका लागि दीपक कडेलले 5 तथा सुभाष भण्डारी र हेमन्त धामीले 2-2 विकेट लिए। 2016 पछि पहिलो पटक नेपाल विश्वकपमा छनौट भएको हो। यो खेलमा पहिले ब्याटिङ गरेको नेपालले 48 ओभर 5 बलमा अल आउट हुँदै 191 रन बनायो। नेपालका कप्तान देव खनालले 51, विशाल विक्रम केसीले 38 र उत्तम थापाले 36 रन बनाए। 6 ओभर 1 बलमा 3 विकेट गुमाइसकेको नेपालका लागि थापा र कप्तान खनालले चौथो विकेटका लागि 84 रनको साझेदारी गरे। युएईका लागि ध्रुव पराशरले 3 तथा हरिश सेट्टी र आयान खानले समान 2-2 विकेट लिएका थिए। जितसँगै नेपालले 2024मा श्रीलङ्कामा आयोजना हुने अन्डर 19 पुरुष विश्वकप क्रिकेटमा खेल्ने भएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मर्यादा जोगाउन नसकेको राष्ट्रिय सभाका उपाध्यक्ष अर्यालको आरोप, एमाले पार्टीको मात्रै राष्ट्रपति बनेको जिकिर। राष्ट्रपतिका उम्मेद्वार नेमवाङ भोट माग्दै नेकपा अध्यक्ष नेपालसँग 2 पार्टीबीच एकता अभियानको सुरुवात भएको एमाले पक्षको दाबी। सडक अनुगमनमा नगरकोट पुगेका भौतिक पूर्वाधार मन्त्री श्रेष्ठलाई स्थानीयले घेरे, 9 वर्षसम्म बाटो नबनाएको भन्दै चर्को विरोध। इन्सुलिनको मूल्य घटाएको अमेरिकी औषधि निर्माता कम्पनी एली लिलीको दाबी, मधुमेहका बिरामीलाई सहज हुने अनुमान। र नेपाल आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा छनौट। विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालसँग युएई 7 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।